को टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ। तल जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो। पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईहरुले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो। जब नक्सा छाप्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो। हाम्रो भूमि समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप। भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ? हामीले सम्बन्ध सपार्नुपर्छ यथार्थका आधारमा। तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार्ने, त्यो प्रयास गरेका हौं। त्यसबापत उहाँहरूको विरोध पहिले पनि साथीहरूलाई थाहा छ। पहिले पनि संविधान बनाए बापत संविधान बनाए बापत नाकाबन्दीको डटेर सामना गरे बापत एउटा देश बेष्टित र एउटा देश माथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश बेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14 वटा नाकाहरू खुल्ला राखेका छौं। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौं देशबापत। दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौं देशबापत। पहिले पनि चर्को विरोध भएको थियो। मैले हिजोको एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेको थिएँ, वास्तवमा कुन कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलो पल्ट जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यसबेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन ठाउँमा भए पनि, हिजो बेग्ला बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेका छन्।
देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनुपर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा भाँजो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव बन्दै थियो। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लड चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नु भएको छ तपाईहरुले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिया थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो। त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु। तमासा प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। मैले हिजोको एउटा अन्तर्वार्तामा भनेको थिएँ, चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ। यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो। मैले ऊँट खाएँ भन्छ। चेसको गोटी, चेसको खेलमा ऊँट खान्छ, हात्ती खान्छ। घोडा खाएँ भन्छ, खान्छ। तर राजनीति हो यो। उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउ लिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारबाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउन नपरोस्, उहाँहरू अझै पनि सम्हालिनुहोस्। अहिले सुन्दैछु कार्की ब्याङ्केट कि कता, कार्की ब्याङ्केटमा उहाँहरू न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। न जनयुद्धमा हिँड्या, न जनआन्दोलनमा हिँड्या, न एउटा जुलुसमा हिँड्या। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होलान्। प्रचण्ड खुला भइसके। त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके। पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने। गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए। भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए। ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि
एउटा मान्छे पर्दाभित्र हाल्ने एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर खुट्टी हेर्दै आन्दोलन केका लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन? तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ, तल जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1-1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल, जेल, टिक्णम, यता सम्झौता, उता सम्झौता, यता मिलन, उता मिलन, यता निर्मिलन, कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ हालत? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने, अभियानमा लाग्ने, काममा लाग्ने। आज दुनियाँ गतिशील छ, अत्यन्तै गतिशील। त्यसकारण धेरै लामा लामा बैठकहरू गर्ने होइन, एकदम तयारी साथ छोटा छोटा बैठक गर्ने र गतिशील ढङ्गले अगाडि बढ्ने, त्यो काम गर्नुपर्छ। नेतृत्व आफै आफ्ना उद्देश्यहरूमा, आफ्ना गन्तव्यमा स्पष्ट हुनुपर्दछ। नेतृत्व आफै ती गन्तव्यमा पुग्ने सही विचारहरू, त्यसको निर्क्योल कसरी गर्ने, समसामयिक विषयहरू, परिस्थितिको विश्लेषण कसरी गर्ने, ठिक ढङ्गले अगाडि कसरी बढ्ने, त्यस कुरामा स्पष्ट हुनुपर्दछ। अनि आम साथीहरूले नेतृत्वमा विश्वास गर्नुपर्दछ। लडाइँमा कमान्डरमाथि विश्वास गरिएन भने, कमान्डरले कसरी अगाडि बढ्ने भन्ने स्पष्टता भएन भने, कमान्डर स्पष्ट हुनुपर्दछ यो लडाइँ कसरी लड्छु भन्ने कुरा।
र अरू साथी सहयोगीहरूको नेतृत्वप्रति, कमान्डरप्रति विश्वास हुनुपर्दछ। अनि मात्रै हामी एक ढिक्का भएर गतिशील ढङ्गले अगाडि बढ्न सक्छौँ। बाटोमा अस्पष्टता भयो भने अन्यल हुन्छ। बाटोमा स्पष्टता चाहिन्छ, गन्तव्यतिर फर्किएको हुनुपर्दछ। त्यसकारण हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छन्। हामीले हाम्रो राष्ट्रिय आकांक्षा तय गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। त्यसको विश्लेषण गरेका छौँ, व्याख्या गरेका छौँ। त्यो भनेको के हो? उत्कृष्ट प्रणाली, उत्कृष्ट व्यवस्था, उत्कृष्ट गन्तव्य, समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि, सुरक्षा र सम्मान सहितको सबैलाई अधिकार र अवसर उपलब्ध भएको समृद्धि। त्यस्तो प्रणाली हामीले ल्याउन खोजेका हौँ। त्यसतर्फ हामी उन्मुख छौँ। त्यसै कारण हामीले भनेका हौँ समाजवाद उन्मुख छौँ। हामी हाम्रा उद्देश्यमा, हाम्रा आकांक्षाहरूमा स्पष्ट छौँ र त्यसै गरेर हाम्रो बाटोमा हामी स्पष्ट छौँ। जनतामा सार्वभौम सत्ता छ। सार्वभौम जनताका बीचमा हामी जान्छौँ। सार्वभौम जनतालाई गलत विचारबाट दुष्प्रभावित हुन नदिन, जनतालाई भ्रममा पर्न नदिन, जनतालाई भ्रमबाट मुक्त गर्न हामी शिक्षण अभियान, प्रचार अभियान, सचेतना अभियान, जागरण अभियानहरू सञ्चालन गर्छौँ। जनतालाई देशभक्तिपूर्ण काम र भावनाबाट कसैले भट्काउन सक्दछ। त्यसबाट भट्किन नदिन, त्यस दिशामा ठिक ढङ्गले अगाडि बढाउन हामी प्रयासहरू अगाडि बढाउँछौँ। त्यसर्थ हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छ, हाम्रो गन्तव्य स्पष्ट छ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हाम्रा उद्देश्यहरूमा केन्द्रित भएर, हाम्रा विचारहरूमा केन्द्रित भएर, हाम्रा बाटाहरूमा केन्द्रित भएर, हाम्रा नीति योजना र कार्यक्रमहरूमा केन्द्रित भएर हामी योजनाबद्ध ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्न सक्नुपर्छ। त्यसो गर्यौँ भने हामी जनतामा आधारित कार्यकर्ता पार्टी हौँ। जनतामा आधारित कार्यकर्ता पार्टीले जनतालाई सचेत र सङ्गठित गर्ने काम सही ढङ्गले सफलतापूर्वक गर्न सक्दछ र हामी विजय हासिल गर्न सक्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिले यति बेलाको प्रमुख काम, यति बेलाको मुख्य काम सङ्गठन भत्काउन खोजेका छन्, बिगार्न खोजेका छन्, अन्यल बढाउन खोजेका छन्, भ्रम सिर्जना गर्न खोजेका छन् नेता कार्यकर्ताहरूका बिचमा। त्यसकारण नेता कार्यकर्ताहरूका बिचमा कुनै प्रकारको भ्रम नहोस्, अन्यल नहोस् भनेर हामीले सजग र सचेत गराउनुपर्छ। त्यसका लागि हामीले हाम्रो सङ्गठनलाई विचारमा आबद्ध, उद्देश्यहरूमा स्पष्ट, गन्तव्यहरूमा स्पष्ट, बाटोमा स्पष्ट, हाम्रो कार्यदिशामा स्पष्ट, हामीले कुनै दुविधा राख्नुहुन्न। हामी शान्तिपूर्ण ढङ्गले संवैधानिक लोकतान्त्रिक बाटोमा अगाडि बढेका छौँ। यही बाटो हाम्रो, यही बाटोबाट हामी अगाडि बढ्छौँ। यस कुरामा कुनै भ्रम रहनु हुँदैन। हामी मार्क्सवादी दर्शनबाट प्रशिक्षित छौँ, मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट दीक्षित छौँ। जनताको जनवाद, जहाँ संविधानको सर्वोच्चता, सार्वभौम सत्ता जनतामा, शक्ति पृथकीकरण, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यी कुराहरूमा हामी स्पष्ट छौँ। मानवाधिकारको प्रश्न, प्रेस स्वतन्त्रता र
वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, हिन्डुलका स्वतन्त्रता लगायत मौलिक हकका प्रश्नहरू, अरू यावत प्रश्नहरूमा हामी स्पष्ट छौँ। हामी हाम्रा छिमेकीहरूसँग हाम्रा अधिकार छोडेर होइन, हिजो विभिन्न कारणले कालखण्डहरूमा शासकीय कमजोरीले होला अथवा त्यस बेलाको परिस्थितिले होला, हामीले कतिपय अधिकार गुमाएका हौला, भूभाग दाबी गर्न नसकेका हौला, तर हिजोका कमी कमजोरीहरूलाई स्वीकारेर अगाडि जान सकिँदैन, ती सच्याएर अगाडि जानुपर्छ। र ती कमी कमजोरीहरू सच्याएर हामीले अब दुवैतर्फका छिमेकीहरूसँग सुदृढ सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नीति त्यो हो। हामी त्यसरी नै अगाडि बढेका छौँ र हामी त्यसरी नै अगाडि बढ्छौँ। यति बेला हाम्रो काम सङ्गठन निर्माण, सङ्गठन विस्तार, सङ्गठनको सुदृढीकरण, सङ्गठनको शुद्धिकरणका साथ अगाडि बढ्ने हो। गलत विचारका विरुद्ध हाम्रो प्रचार अभियान, सही विचारहरू लिएर हाम्रो प्रचार अभियान तीव्र गतिले अगाडि बढ्नेछ। यो अभियान लिएर हामी अगाडि बढ्नेछौँ। त्यसकारण म साथीहरूलाई भन्छु, यति बेला तत्काल आजभोलि हप्ता 15 दिन, महिना दिन सङ्गठन र प्रचार। प्रचारको उद्देश्य जनतालाई सचेत गराउने हो, कार्यकर्ता नेता साथीहरूलाई सचेत गराउने हो, भ्रमबाट मुक्त गराउने हो, भ्रममा पर्न नदिने हो र हाम्रा महान उद्देश्यहरूतर्फ सिँगै देशलाई हाँकेर अगाडि बढ्ने हो। हामीले संविधानको रक्षा गरेर, संविधानको कार्यान्वयन गरेर र आवश्यक परेका ठाउँमा अग्रगमनका लागि देशलाई, जनतालाई चाहिएका ठाउँमा औचित्य र आवश्यकताका आधारमा हामी संविधान संशोधन पनि गर्दै जानेछौँ। भोलि संविधान संशोधन गर्नुको अर्थ नमान्नु होइन, मान्नुको अर्थ संशोधन हुन सक्दैन भन्ने होइन। हामी संशोधन मान्छौँ, संविधान मान्छौँ, संविधान रक्षा गर्छौँ। हामीले बनाएको संविधान हामी रक्षा गर्छौँ र हामी त्यसलाई समयानुकूल ढङ्गले गतिशीलताका साथ अगाडि पनि बनाउँछौँ। जनताका समस्याहरूलाई यदि, जनताका उचित जायज मागहरूलाई यदि सम्बोधन गर्न आवश्यक पर्यो भने त्यस्ता ठाउँमा संविधान संशोधन पनि हुन सक्छ र गर्नुपर्ने पनि हुन सक्छ। र हामी त्यो गतिशीलताका साथ अगाडि बढेका छौँ। साथीहरूमा कुनै भ्रम रहनु हुँदैन। कुनै प्रकारका शक्तिहरूले कतै संविधान विरुद्धका अभिव्यक्तिहरू वा गतिविधिहरू अथवा व्यवस्था विरुद्धका गतिविधि वा अभिव्यक्तिहरू दिएका हुन सक्दछ। जनतामा भ्रम छर्ने कोसिस गर्न सक्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, अब त्यस्ता भ्रमहरू तोड्न हामीले अभ्यासलाई अगाडि बढाउनुपर्छ। अरूले अनेक प्रतिक्रिया दिइराखेका हुन्छन्, हामी प्रतिक्रिया नदिइकन भलादमी भएर बस्छौँ। अरूले टिप्पणीहरू गरिरहेका हुन्छन्, हामी भलादमी भएर टिप्पणी नगरिकन बसेका हुन्छौँ। अरूले लाइक र डिसलाइक गरिराखेका हुन्छन्, हामी लाइक गर्नुपर्नेलाई लाइक र डिसलाइक गर्नुपर्नेलाई डिसलाइक पनि नगरिकन कन्जुस्याइ गरेर बसेका हुन्छौँ, भलादमी भएर बसेका हुन्छौँ। हामी अवश्य भलादमी हौँ, तर सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुरामा त्यो पनि भन्न नसक्ने गरीका निरीहता प्रदर्शन गर्ने व्यक्तिहरू होइनौँ, शक्तिहरू होइनौँ। हामी सहीलाई सही भनेर उभिन सक्ने र गलतलाई गलत भनेर उभिन सक्ने।
पुष्पकमल दाहाल, जसको उपनाम प्रचण्ड पनि छ, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ। उहाँहरूका ब्रह्म साथीहरू नपर्नुहोस्। एकजना मेरो पुरानो मित्र राधाकृष्ण मैनालीले भन्नुभएछ, अब केपी ओलीको हालत सिपी मैनालीको जस्तो हुन्छ। उहाँलाई धन्यवाद छ। उहाँका आफू बाहेक 4 वटा भाइ छन्, त्यसमध्ये माइलै भाइसँग मलाई चाहिँ नि जोड्नु भएछ। माइलै भाइको जस्तो हुन्छ। आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँका दृष्टिकोण कस्ता छन्, कहिले राजाका पछाडि कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ। बिचरा म उहाँलाई कमेन्ट गर्न चाहन्न। उहाँ राजनीतिक रूपले विश्लेषण गर्न सक्ने मान्छे होइन, मेरो साथी हो, मित्र हो, तर सोझो हुनुहुन्छ बिचरा। आफ्नो भाइकै हालत हुन्छ भनेर मलाई चाहिँ नि ठान्नु भएछ। खैर, अरू जस्तो भन्नु भएन, आफ्नै माइलै भाइसँग तुलना गर्नु। यस्ता साथीहरू भेटिन्छन्, यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अल्मलिन पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कतिले अनेक भविष्यवाणी गरिदिन्छन्, कतिले अब यस्तो हुन्छ, कतिले अब उस्तो हुन्छ, कतिले संविधान जान्छ, व्यवस्था जान्छ, प्रणाली जान्छ। कहाँबाट जान्छ? जनताले लडेर ल्याएको यो संविधान, यो व्यवस्था, यो प्रणाली कसले खोसेर लान्छ? त्यसकारण यो जानेवाला होइन, सुदृढ हुनेवाला हो। यसलाई सुदृढ गर्न, यसको रक्षा गर्न हामी छौँ। हामी छैनौँ? हामी छौँ। हामी छौँ भनेको अलिकति खोइ राम्रो बुझिनँ मैले साथीहरूले। हामी छौँ भनेको, हामी छौँ यो प्रणालीको रक्षा गर्न, यो संविधानको रक्षा गर्न। कसले खोज्ने? यो व्यवस्था स्थापना गर्छौँ भनेर हामीले आधा शताब्दी अगाडि घोषणा गरेर, घोषणा मात्रै होइन, काम गरेर हामी दुःख, कठिनाई, जेल, नेल, यातना, भूमिगत निर्वासन सबै कठिनाइहरू सहेर यहाँ आएका। हो ची मिन्हले एकपल्ट भन्नुभएको थियो, हामीले 1000 वर्ष लडेका छौँ, अरू 1000 वर्ष लड्छौँ न्यायका लागि। हो ची मिन्हले त्यो भन्नुभएको थियो। मलाई लाग्छ अब त्यति लड्नु पर्दैन। 1000औं वर्ष त हामी लड्यौँ, अब 1000औं वर्ष लड्नु पर्दैन। अब 1-2टा चुनाव हामीले लडेर राम्रा कामहरू जसरी अगाडि हामीले अहिले बढाएका छौँ, त्यसै गरी राम्रा कामहरू अगाडि बढाएपछि अरू 1000औं वर्ष लडिरहनु पर्ने अवस्था हुँदैन। हाम्रो प्रयास यति बेला हामीले दुःख पाएका छौँ, हामी सङ्क्रमण कालमा छौँ। हिजो लडाइँका मैदानमा दुःख पायौँ, आज सङ्क्रमण कालको सन्दर्भमा दुःख पाइरहेका छौँ। तर भोलि हाम्रा सन्ततिले एउटा स्थापित, स्थिर, स्थायित्व सहितको प्रणाली, अवस्था र समृद्ध र सुखका आधारहरू समेत भएको समाज भोग्न पाउन्। हाम्रा सन्ततिले त्यो भोग्न पाउन् भनेर नै हामी आज यो लडाइँ लडिरहेका छौँ। आज हामी यस सङ्ग्राममा छौँ। यो लडाइँ फेरि पनि सत्य र असत्यका विरुद्धको लडाइँ हो। मधु कैटवले न उहिले जिते न अहिले जित्छ। कहिले कहिले ब्रह्माको आसनसम्म डगमगाएका हुन् तिनीहरूले, तर मधु कैटवले जितेनन्, जित्दैनन्। मैले शास्त्र सम्झाइरहनु पर्छ कसैलाई जस्तो लाग्दैन। गलत उद्देश्यहरूले एकछिन तहल्का मचाउँछ। गलत उद्देश्यले एकछिनसम्म के हो कसो हो भन्ने त्राहिमाम बनाउँछ। त्यो हामीले शास्त्रमा देख्छौँ, त्राहिमाम बनाउँछ एकछिन।
तर पराजित हुन्छ। त्यसकारण मधुकैटभहरू धेरै नौफ्रिय हुन्छ। यो जित जनताकै हुन्छ। फेरि पनि यो देश हार्न हुँदैन। यो देश हार्ने कि जित्ने भन्ने प्रश्न यति बेला छिनोफानो गर्नुपर्नेछ। यो देश हार्न हुँदैन, जनता हार्न हुँदैन, जनताको बलिदान, हाम्रा शहीदहरूको बलिदान हार्न हुँदैन। हाम्रा अग्रजहरूले पुर्याएको योगदान, गरेको त्याग हार्न हुँदैन। उहाँहरूका सपना हार्न हुँदैन, जनताका सपना हार्न हुँदैन, हाम्रा भावी सन्ततिका भविष्य हार्न हुँदैन। त्यसकारण हामीले हार्न हुँदैन। हामी हार्यौँ भने हाम्रा सन्ततिको भविष्य हार्छ। हामी हार्यौँ भने हाम्रा अग्रजहरूको, हाम्रा साथीहरूको त्याग र बलिदान हार्छ, शहीदहरूको रगत हार्छ। यी हार्न सक्ने कुरा होइनन्। हामीले हार्यौँ भने जनता हार्छ, हामीले हार्यौँ भने देश हार्छ। यी हार्न मिल्ने, हार्न सक्ने कुरा होइनन्। त्यसकारण हामीले हार्न दिनु हुँदैन। म साथीहरूलाई दृढ आत्मविश्वास लिएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। जो साथीहरू, कार्यकर्ताहरू भ्रम अन्योलमा परेर हिमचिमको कारणले जानुभएको छ, ती साथीहरूलाई म आग्रह गर्न चाहन्छु, फर्किनुहोस्। आफैले बनाएको, दुःख गरेको पार्टी हो। यो पार्टी निर्माणमा तपाईँको पनि दुःख छ। बकिएर गलत उद्देश्यका निम्ति भरिया नबन्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। दुईजना मान्छेका स्वार्थ, महत्त्वाकांक्षा, पद पैसा र परिवारका लागि मरिमेट्न तयार हुने दुईजनाका पछाडि सती नजानुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आफूले निर्माण गरेको यस घरमा फर्किनुहोस्। यस घरको जगमा, यस घरको मजेरीमा, यस घरका भित्ताहरूमा, यस घरको छानामा तपाईँहरूको परिश्रम परेको छ। नबिर्सनुहोस्। आउनुहोस्, सँगै मिलौँ, सँगै बसौँ, मिलेर अगाडि बढौँ। घर भत्काउनतिर नलाग्नुहोस्। अर्कोहरूले बनाउनुहुन्छ भन्ने भ्रम हेर्नु होला। 2-4 दिनपछिदेखि अहिले उहाँहरूलाई कत्रो आपत परिसक्यो। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु। कस्तो हाताहाती चाहियो, नगदा नगदी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नगदा नगदी, हाताहाती लिनुभएछ। उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नगदा नगदी, हाताहाती लिएर छोड्नु भएछ। सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर, बल्ल मेरो सपना साकार भयो। बाबा के रहेछ हाताहाती भनेको त? त्यो मैले अस्ति नै भनेकै थिएँ। हाताहाती भन्नु त तेस्रो अध्यक्ष खानुस् भन्नु। आखिर उही दोस्रैमा हो। उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ के कसो कसो भन्दै हुनुहुन्छ। फेरि पनि दोस्रै न हो। उहाँलाई प्रचण्डजीको व्यवहार, प्रचण्डजीका गुण, प्रचण्डजीका काम हेरेर आकर्षण भएको होइन। त्यही हाताहाती खोज्नु भएको थियो उहाँले। त्यही हाताहाती, त्यति मात्रै हो। तेस्रो हुन नमान्ने, दोस्रो हुन मान्ने। दोस्रो र तेस्रोमा के फरक छ र? दोस्रोले सिल्भर पाउँछ, तेस्रोले रजत पाउँछ, त्यति नै फरक। अनि त्यो सिल्भरकै लागि उहाँले किन मरिमेट्या? कासे के
स्वर्ण पाउने त होइन। माधव नेपालजीले स्वर्ण पाउनु भयो र अस्ति दिन होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बापत रजत, यत्रो पार्टीमा विग्रह मचाए बापत रजत। खुसी भएर लाउनु भएछ फेरि, खुसी भएर रजत। आन्दोलन त्यसका लागि गरे हो र? आन्दोलन त्यसका लागि होइन। त्यसकारण म साथीहरूलाई पदका लागिका लडाईँ छोडिदिनुहोस्, देश बनाउने उद्देश्यमा केन्द्रित हुनुहोस् आग्रह गर्न चाहन्छु। पदको लडाईँ छोडिदिनुहोस्। लिडरसिपले विचार गरेर सबै साथीहरूलाई अन्याय नपर्ने गरी कार्यविभाजन गर्छ, जिम्मेवारी दिन्छ, कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कुन ठाउँमा दिनुपर्ने हो, त्यो काम गर्छ। त्यो विश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूले देख्नुभयो होला यहाँ स्थायी कमिटीको बैठक हुँदा माथि मञ्चमा बस्न पाइँदैन भनेर उधुम मचियो, तल सारियो कुर्सी। अस्तिका दिन हेरेको त फेरि 89 नै हुनुहुन्छ उहाँहरू। त्यो सिद्धान्त कता गयो? सोफामा बस्न पाइँदैन भनेर म बिमारी भएर अपरेसन गरेर आएको थिएँ। मेरो मात्रै होइन, मेरो सँगै फेरि अर्को अध्यक्षले चित्त दुखाउनु होला भने, चित्त कत्रो छ भने माखाको पित्त जत्रो दुखाउनु होला भनेर अर्को पनि सोफै राखिहाल्छ। म भर्खर अस्पतालबाट आएको, अरू साथीहरूलाई पनि असजिला कुर्सी थिएन, गजबकै कुर्सी सबैलाई राखेको थियो। तर मेरो कुर्सी चाहिँ त्यो अलिकति आरामदायी रहेछ। माधव नेपालजीको मन भत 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 पोलेपछि उहाँ कुदेर आएर कुर्सी तानेर उता लानु, अर्को कुर्सी ल्याउँदैन, यस्तामा बस्न दिनु हुँदैन। मैले त थाहा पनि पाइनँ, म त उतै बस्छु। अहिले यहाँ यो सजावट पनि मलाई थाहा थिएन। यो सजावट हेर्ने यो काम मैले गर्दा पनि गर्दिनँ, मैले भ्याउँदा पनि भ्याउँदिनँ, यो अरूले नै गर्छ। र त्यो कुरा मैले पछि थाहा पाएँ। टेलिभिजनमा हेरेको अस्तिको दिन त उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफामा, सोफा विरोधीहरू यी मौसमी कुरा, आडम्बरी कुरा, देखावटी कुराका पछाडि लाग्नु हुँदैन साथी। जे यथार्थ हो त्यसका पछाडि लाग्नुपर्छ, त्यसलाई अङ्गीकार गर्नुपर्छ, यथार्थलाई, सत्यलाई। खुद्रा मसिना कुराहरूतिर जानुहुन्न। मैले उल्लेख नगरे पनि भने, तर उहाँहरूको प्रवृत्ति मैले तपाईँहरूलाई प्रवृत्तिको सानो झल्को, सानो त्यो मात्रै यसो भनिदिएको। अब हाम्रा कामहरू अगाडि लानका निम्ति म साथीहरूलाई भन्न चाहन्छु, कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाएर लिएर जानका निम्ति हामीले हरेक प्रदेशमा कामको संयोजन गर्नुपर्छ। यसो हेरेको कपाल पाकिराख्या 7 नम्बर प्रदेशका मैले लेखराज भट्टकुमारलाई देखेँ। सुदूरपश्चिमको संयोजन कमरेज लेखराज